एक नेपालीलाई मृत्युदण्ड शरीर नै जिरिङ्ग हुने घटना हो नि त, तपाईँलाई कस्तो लाग्छ कि तपाईँलाई केही दिनपछि या केही छिनपछि मृत्युदण्ड दिँदैछ भन्दा हो? यो भिडियो कुनै पनि कन्टेन्ट र भ्युजको लागि होइन, यो भिडियो सूचना सन्देश र सावधानीको लागि बनाउँदैछु। एक नेपालीलाई साउदी अरबमा मृत्युदण्ड कसरी के कारणले भयो पुरै नाली बेली बताउनेछु, भिडियो अन्तिमसम्म हेर्नु। नमस्ते, टाइसन नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको भिडियो के र कसको बारेमा भन्ने कुरो तपाईँ इन्ट्रो टाइटल र थम्बनेल हेरेर बुझिसक्नुभयो होला। नेपालीलाई मृत्युदण्डको कारण के रहेछ भने, उहाँ नेपाली साथीले चाहिँ एउटा बाख्रा भेडा को हेरचाह गर्ने, चराउने, दाना पानी हाल्ने काम गर्नुहुँदो रहेछ। अनि उहाँ भेडाको खोर्नेरै उहाँको बस्ने खाने व्यवस्था, मतलब रुम भनौँ न, रुम पनि उहीँ नजिकै रहेछ। एक दिन के भएछ भने, यहीँको लोकल मान्छे बाख्रा चोर्न आएछ। बाख्रा चोर्न आउँदाखेरि अब बाख्रा चोरेर लग्यो, अनि भोलिपल्ट उसको साउ आएर अनि सोधेछ कि बाख्रा खै भनेर। अनि नेपाली साथीले भन्नुभएछ कि बाख्रा अब चोरले चोरिदियो भन्नु त पर्यो। अनि ऊ साउले भनेछ कि तँलाई मैले काम गर्न राखेको, यही भेडा हेरचाह गर्न राखेको, सेलेरी दिन्छु, खानापिना दिन्छु, यदि भेडा चोरेर लगाइदियो भने तेरो के काम भनेर ऊ साउले चाहिँ सेलेरी काटिदिएछ। अनि सेलेरी काटेपछि हाम्रो नेपाली साथीलाई रिस उठ्यो। रिस उठेपछि चाहिँ अब बेल्चा सरिया के लिएर बस्नुभएछ राति होइन, अनि फेरि त्यो लोकल मान्छे चाहिँ सधैँ जस्तो पहिला जस्तै बाख्रा चोर्न आएछ। अनि बाख्रा चोर्न आएको बेला समातेर त्यही सरियाले भनौँ न, सरियाले हानेर उसको हुँ मृत्यु भएछ। अनि मृत्यु भइसकेपछि अब केस चल्ने, अब भनौँ न अदालतमा, त्यो त अब सामान्य प्रक्रिया नेपालमा जस्तै। अदालतले दोषी ठहर गरिसकेपछि चाहिँ यहाँ के हुन्छ भने, खुनको बदला खुन, कि त त्यो परिवारबाट पर्मिसन लिनुपर्ने हुन्छ होइन, कि त्यो परिवारबाट पर्मिसन लिँदा चाहिँ सबैले सहमति जनाएछन्, जे भयो भयो, ठिकै छ, माफ गरिदिन्छौँ भनेर सबैले चाहिँ सहमति गरेछन्। अनि जो मृतकको एउटा कान्छो छोरा भन्ने, उसको चाहिँ अब पर्मिसन लिन बाँकी, भनौँ न, आज्ञा लिन बाँकी थियो। ऊ चाहिँ सानै भएको कारणले चाहिँ ऊ त्यो उमेर नपुग, साबालिक भन्छ नेपालमा होइन, उमेर नपुगुन्जरी चाहिँ उसको बयान लिन नमिल्ने रहेछ। फेरि अब यत्रो सालसम्म, कति 14-15 साल सायद जेलमा राखियो क्या, उमेर पुगेपछि ऊ कान्छो छोरालाई सोद्धाखेरि चाहिँ उसले माफी नदिने निर्णय गर्यो, कुनै पनि हालतमा नदिने, खुनको बदला खुन भन्ने कुरो आएपछि चाहिँ नेपालबाट पनि राष्ट्रपतिबाटै भनौँ न, अब यो त खबर सुने अनुसार, यो हाम्रो सुभाष सरकै मुखबाट सुनेको यो चाहिँ होइन, अरू त मलाई थाहा थियो, तर यो कुरा चाहिँ राष्ट्रपतिबाटै सिफारिस हुँदा पनि आम माफी नदिएको भन्ने कुरा आएको छ। तपाईँहरू पनि साउदी अरब या देश विदेश कहीँ पनि हुनुहुन्छ, कुनै पनि डिसिजन गर्नुभन्दा पहिला होइन, ठन्डा दिमागले सोच्नु होला। हुन त अब म गोर्खे हो माटोक्ने भन्ने धारणा अलि बढी हुन्छ नेपालीमा चाहिँ होइन, त्यस कारणले यदि कुनै पनि केही काम, विशेष गरी गल्फ कन्ट्रीमा चाहिँ नियम अलिक कडा नै हुन्छ होइन, तपाईँहरूलाई थाहा छँदैछ। यदि यही नेपालमा हुन्थ्यो भने सायद धरौटीमा छुट्ने, कि त 20 वर्ष कैद हुन्थ्यो होला होइन। साउदी अरबमा त्यस्तो छैन, जब तक परिवारले, पुरै परिवारको सहमति हुँदैन तब तक चाहिँ त्यो माफी दिने काम चाहिँ हुँदैन। यदि तपाईँहरू पनि साउदीमा, अहिले विशेष गरी साउदीलाई केन्द्रित गरौँ होइन, मैले यो भिडियोमा नाम र फोटो किन नदेखाएको भन्दाखेरि चाहिँ सायद यो नियम विपरीत पो हुन्छ कि, साउदीमा त्यति नियमहरू मलाई पनि थाहा छैन होइन। यदि तपाईँ पनि कुनै पनि लागु औषध होइन, कुनै पनि लागु औषधको बारेमा नि यहाँ नियम एकदम डेन्जर छ, अब रक्सी यताउता बनाउने, बिक्री गर्ने गर्छन्, यसको बारेमा चाहिँ मेरो भन्दा पनि हाम्रो नेपाल एयरलाइन्सको तर्फबाट सुभाष सरको भिडियो उठाएको छु, उहाँकै टिकटकबाट, यो सुनौ है त। नमस्ते, म सुभाष तिमल सिन्हा, साउदी अरब रियाददेखि सधैँ म खुसीको खबर लिएर आउँथेँ, तर म आज खुसीको होइन, एकदम दुःखको खबर लिएर आएको छु। यो भिडियो हजुरहरूको लागि एकदमै सेयर गर्न, र यदि तपाईँ नेपालमा हुनुहुन्छ र अरू देशमा हुनुहुन्छ भने पनि आफ्नो गल्फ कन्ट्रीमा रहने साथीभाइ, विदेशमा रहने खास गरी साथीभाइहरूको लागि पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भिडियो छ, यो जानकारी आज भन्दा 2 दिन अगाडि उहाँलाई 22 वर्ष जेलमा जीवन बिताए पछाडि चाहिँ उहाँलाई मृत्युदण्ड दिएको छ।
यो कारण त एउटा फरक कारण छ, तै पनि विदेशमा रहेर हामीले केही कुराहरू संयमता नअपनाउँदाखेरि लोभ लालचमा पर्दाखेरि यस्ता घटनाहरू क्रमशः घटिरहेको छ र हामी समस्यामा पर्दै गइरहेका छौँ। उहाँलाई त राष्ट्रपतिसम्मबाट नेपालबाट राष्ट्रपतिसम्मबाट पनि रिक्वेस्ट गर्दा पनि उहाँको परिवारले माफ दिन चाहेन, त्यस कारणले गर्दा गत बिहिबार उहाँलाई मृत्युदण्ड दियो साउदी अरबमा। तर हामी अझै पनि नेपालमा रहने परिवारहरूले पनि यो कुरा मनन गर्न जरुरी छ। हाम्रो परिवार, हाम्रो दाजुभाइ साथीभाइ जो पनि विदेशमा हुनुहुन्छ, पैसा पठाइरहनु भएको छ, ठुलो मात्रामा एकदम धेरै पैसा पठाइरहनु भएको छ भनेर खुसी नहौ। उहाँले के गरेर पैसा पठाउनु भएको छ? जाड रक्सी बेचेर, चुरोट सुर्ती बेचेर, अथवा त्यो देशको कानुनभन्दा विपरीत लागुपर्थ पदार्थ बनाएर अथवा बेचेर कमाइरहनु भएको त छैन त्यो पैसा? त्यसरी पैसा त पठाइरहनु भएको छैन। ख्याल गर्नुहोस् है, यसरी पैसा पठाउँदा छेडी समेत हजुरसँग पैसा रहन्छ, पछाडि उहाँ चाहिँ त्यसको परिबन्धमा, त्यो देशको परिबन्धमा पर्नुभयो भने उहाँलाई ठुलो समस्या पर्न सक्नेछ। यसैले गर्दाखेरि पनि हामी यस्ता खालका प्रलोभनमा नपरौँ र हामी आवेगमा आएर हात हतियारले हिर्काउने अथवा कसैसँग हातपात गर्ने खालका कुराहरू पनि नगरौँ। झैझगडामा पनि सकेसम्म सामेल हुने काम बिल्कुलै नगरौँ, किनभने परदेशमा रहँदा हामीलाई सुरक्षित गर्ने कोही पनि हुँदैन र कानुन विपरीत जाँदाखेरि कानुनले हामीलाई कहिले पनि सुरक्षा गर्दैन, विपरीत हुँदाखेरि हामीलाई कहिले पनि सुरक्षा दिँदैन। यसर्थ पनि यो भन्न चाहन्छु, यो भिडियोलाई यति सक्दो सेयर गरिदिनुहोस्, खास गरी वैदेशिक रोजगारमा जो हुनुहुन्छ उहाँहरूमा यो भिडियो बनाइदिनु पुर्याइदिनुहोस्। रक्सी, जाँड रक्सी, चुरोट सुर्ती र लागु पदार्थका अरू अन्य जन पनि कुराहरू पनि विभिन्न देशहरूमा बेच्न पनि र बनाउन, दुवै कुराहरूको लागि खान, बेच्न, बनाउन, यी सबै कुराहरू चाहिँ एकदम निषेध गरिएको हुन्छ। यस्तो ठाउँमा बेचेर धेरै पैसा कमाउने लोभमा परेर, कसैको लयमा गरेर यस्ता काम नगर्नुहोस्। सँगसँगै झैझगडामा यस्ता कुराहरू पनि कहिले पनि नपस्नुहोस् भन्दै यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र हामी विदेशमा रहने सम्पूर्ण साथीहरू यस्ता कुराबाट टाढा रहनको लागि अनुरोध गर्दछु भन्दै यो भिडियोलाई सक्दो सेयर गरेर सबैमा पुर्याउन अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कुनै पनि डिसिजन लिनुभन्दा पहिला ठन्डा दिमागले सोचौँ, एक सेकेन्डको तपाईँको रिसले गर्दा जिन्दगीभरि पछुताउन नपरोस्। बी सेफ, बी केयरफुल। थ्याङ्क यू सो मच। यदि भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। थ्याङ्क यू सो मच। अर्को भिडियोमा भेटौँला, तब तकको लागि बाई बाई।